सत्य समाचार निष्पक्ष समाचार समाज बदल्ने हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार मुहार सम्बन्धी प्रत्येक वर्ष कार्तिक कृष्ण का त्रियोदशीदेखि सुरु हुने नेपालीको दोस्रो ठुलो चाड यम पञ्चाक अर्थात् तिहार आजदेखि सुरु हुँदैछ कार्तिक कृष्ण त्रयोदशी तिथि परेकाले आज शनिबार बेलुकी यम दीप दान सुरु गर्नुपर्ने नेपाल पञ्चाङ निर्णायक विकास समितिले जनाएको छ यमपञ्चकको पहिलो दिन आज काग तिहार परेको समितिका अध्यक्ष प्र श्रीकृष्ण अधिकारीले जानकारी दिए बेलुकी त्रयोदशी तिथि परेका दिन यम दीप दान सुरु हुन्छ कार्तिक कृष्ण त्रयोदशीमा सूर्योदय भए भएका दिन काग तिहार मनाइन्छ यसैले शनिबारदेखि नै यमपञ्चक सुरु हुने समितिले जनाएको हो सायङकालमा त्रयोदशी भएका दिन यम दीप दान सुरु गर्नुपर्ने र प्रातकालमा त्रयोदशी भएका दिन काग तिहार मनाउनु पर्ने शास्त्रीय व्यवस्था अनुसार यस्तो निर्णय गरेको हो उनले भने यम पञ्चकका अवसरमा यम दीप दान गरे यम यातनाबाट मुक्ति पाइने शास्त्रीय मान्यता छ धन त्रयोदशी धनतेरस पर्व भने शनिबार नै मनाउनु पर्ने समितिले जनाएको हो यसै गरी आज धनवती जयन्ती पनि मनाइन्छ तिथिको घटबटका कारण आइतबार कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको समितिले जनाएको छ यस दीपदान परिवारका सदस्य सङ्ख्याका आधारमा गरिन्छ यमदीप दान गर्दा दक्षिण फर्काएर गर्नुपर्ने धर्मशास्त्रीयविद प्राय डाक्टर रामचन्द्र गौतमले बताउनुभयो कार्तिक कृष्ण त्रियोदशीदेखि कार्तिक शुक्ल द्वितीय अर्थात् भाइटिकाका दिनसम्म दान गर्ने शास्त्रीय विधि छ कार्तिक छब्बिस गते आइतबार अरुणोदय कालमा नरक स्नान गरेर बिहान कुकुर तिहार पर्व मनाइन्छ बेलुकी लक्ष्मी पूजा गर्नुपर्ने समितिका अध्यक्ष अधिकारीले बताउनुभयो आइतबार बिहान अरुन्दैकाल अघि आपा मार्ग सहित स्नान गरिन्छ यसलाई नरक स्नान भन्छ यस दिन बिहान विधिपूर्वक स्नान गरेर बत्ती बालेर नदीमा भगाउनले नरकको यातना सहनु नपर्ने शास्त्रीय मान्यता छ गाई पूजा कार्तिक सत्ताइस गते सोमबार पढेको छ गोरुपूजा हलितहार गोवर्धन पूजा बलिपूजा र आत्मह पूजा कार्तिक अठाइस गते मङ्गलबार परेको छ कार्तिक शुक्ल प्रतिपदाका दिन गाई गोरु गोवर्धन र आत्मह पूजा गर्नुपर्ने शास्त्रीय वचन रहेको छ प्रतिपदाका दिन सूर्योदय भएकै दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचन अनुसार नेपालसम्म चौ एघार सय चौवालिस पनि यसै दिनदेखि सुरु हुन्छ आज धनवत्री जयन्ती एवं आरोग्यता दिवस मनाइँदैछ वन्नजङ्गलमा पाइने जडीबुटीमा आधारित प्राचीनतम वैदिक चिकित्सा पद्धति आयुर्वेदका पर्वतक धनवत्रीको उत्पत्ति भएको सम्झनामा यो दिवस मनाइने गरिन्छ देव र असुर मिली नाकको नेती र मन्द्राचल पर्वतको मदानी बनाई समुद्र मन्थन गर्दा रोगग्रस्त व्यक्तिको रोग, रोग निवारणका लागि कार्तिक कृष्ण त्रयोदशीका दिन अमृत कलश लिएर भगवान धनवत्रीको उत्पत्ति भएको चर्चा हिन्दू ग्रन्थमा गरिएको छ आजको दिनलाई आयुर्वेदका डाक्टरहरूले सतसङ्कल्प गरी का शुभ कार्य प्रारम्भ गर्ने अवसरका रूपमा लिइने गर्छन् काठमाडौँ नरदेवीमा आयुर्वेद क्याम्पसको स्थापना भएपछि नेपालमा विधिवत धनवत्री जयन्ती मनाउन थालेको विक्रमसम्भ दुई हजार उन्तिसदेखि त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गत आङ्गि गी... आङ्गिक क्याम्पसका रूपमा आयुर्वेद क्याम्पस सञ्चालनमा रहेको छ आयुर्वेद क्याम्पस अहिले कृतिपुरमा सरेको छ आयुर्वेद क्षेत्रका व्यक्तिहरूको पहलमा विक्रमसम्म दुई हजार छप्पन्न सालदेखि धनवत्री जयन्तीको दिनलाई आरोग्यता दिवसका रूपमा पनि मनाउन थालेको हो धनवत्री जयन्तीका अवसरमा आज सिंहदरबार वैद्यखाना विकास समिति आयुर्वेद अस्पताल नरदेवी आयुर्वेद क्याम्पस कृतिपुर नेपाल संस्कृत विश्वविद्यालयको आयुर्वेद क्याम्प बस दाङ जटीबुटी उत्पादन ताप प्रशोधन कम्पनी लिमिटेड कोटेश्वर र निजी क्षेत्रबाट खोलेको आयुर्वेद अस्पतालहरूमा समेत विविध कार्यक्रम हुँदैछन् हुँदैछ प्रदेश सरकार मात्र स्वास्थ्य क्षेत्र हस्तान्तरण भएपछि यहाँका स्वास्थ्यमा सुधार हुन थालेको छ प्रादेशिक स्वास्थ्य निर्देशनालयले आयोजना गरेको आर्थिक वर्ष दुई दुछा हजार उनासी असीको वार्षिक समीक्षा कार्यक्रम सहभागीहरूले सीमित साधन स्रोत भएर पनि स्वास्थ्य क्षेत्रमा सुधार गर्न लागि परेको जानकारी दिए मध्य प्रदेशका नीति तथा योजना आयोगका उपाध्यक्ष नाथु प्रसाद चौधरीले आधारभूत स्वास्थ्यका लागि वडा वडामा स्वास्थ्य संस्था स्थापना भए पनि गुणस्तरीय स्वास्थ्य सेवा जनताले अझै पाउन नसकेको बताए उनले भने मधेस प्रदेशमा सुत्केरी तथा शिशुको मृत्युदर अन्य प्रदेशका तुलनामा उच्च भएकाले त्यसमा सुधार गर्नका लागि स्वास्थ्य क्षेत्रका अगुवालाई आग्रह गरिएको छ प्रदेश सरकारको नीति तथा कार्यक्रममा उल्लेख रहेको सुशोषित प्रदेश बनाउने र मार्त्य तथा शिशु मृत्युदर घटाउने नीतिलाई प्रभावकारी रूपले कार्यान्वयन गर्न आवश्यक भएको उपाध्यक्ष चौधरीले बताए प्रदेश सभा सदस्य रूपा कुमारी यादवले मधेस प्रदेशका स्वास्थ्य कर्मी तथा शिक्षक देशमा नै नाम कहिले यहाँको स्वास्थ्य क्षेत्र पछाडि पर्नको कारण बारे प्रश्न उठाए प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर प्रमोद कुमार यादवले मधेसको स्वास्थ्य क्षेत्र विगत पाँच वर्ष यतादेखि निरन्तर सुधार भइरहेको बताउँदै अहिले स्वास्थ्य धेरै पूर्वाधारको व्यवस्था तथा उपचार पनि सुरु गरिएको छ शा भने सबै जिल्लामा पन्ध्र सयमा सञ्चालित अस्पतालले प्रादेशिक अस्पतालमा ल्याएर एक सय सय सञ्चालन गर्ने काम भएको उनको भनाइ थियो सचिव यादवले प्रदेशमै गुणस्तरीय प्रयोगशाला तथा दुई करोड डोज घटाउने खोप भण्डारण गृह सञ्चालनमा ल्याएको जानकारी दिए राष्ट्रिय एड्स तथा रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सञ्जय कुमार ठाकुरले मध्य प्रदेशमा धनिता गरीबीच खाडल भएका कारणले गरिबमा कुपोषण तथा धनीमा नसर् नसर्ने रोगको समस्या भएको बताए निर्देशनालेका निर्देशक डाक्टर राजीव कुमार झाले जनशक्तिता साधन स्रोतको अभावले कतिपय क्षेत्रमा चाहे जतिको कामकाज गर्न नसके पनि स्वास्थ्य क्षेत्रको सुधारका लागि प्रदेश सरकार लागि परेको बताए उनले भने स्वास्थ्य क्षेत्रमा सुधार ल्याउनका लागि पालिकासँगको सहकार्यलाई बलियो बनाउनु पर्नेमा जोड दिए स्वास्थ्य सेवा केन्द्रका निर्देशक डाक्टर अरुण बास्तोला प्रदेश आपूर्ति केन्द्रका निर्देशक डाक्टर नागेन्द्र प्रसाद यादव राष्ट्रिय तालिम केन्द्रका निर्देशक डाक्टर सरोज कुमार खड्का र स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका समन्वय महाशाखा प्रमुख डाक्टर चुमनलाल दास क्षय कुष्ठरोग अधिकृत राजवीर यादव सहितले स्वास्थ्य क्षेत्रका विविध विषयमा चर्चा गरेका थिए सरको बलरा नगरपालिका क्षेत्रमा सङ्गठित रूपमै बिजुली चोरी भइरहेको पाएको छ नेपाल विद्युतीय प्राधिकरण मध्य प्रदेशिक कार्यालय जनकपुरले गत आइतबारदेखि बुधबारसम्म नगरपालिका विभिन्न स्थानमा गरेको छडेके जाँचका क्रममा घराइसित अन्य ग्राहकले गैर कानुनी रूपमा बिजुली प्रयोग गरिरहेको फेला परेको प्रादेशिक कार्यालय जनकपुरले नमुनाको रूपमा एक सय ग्राहकले सिङ्गल तथा थ्री फेज मिटरको छड्के जाँच गरेको थियो त्यसमध्ये चालिसभन्दा बढी ग्राहकले विद्युतीय चोरी गरेको पाएको कार्यालयका प्रमुख मनिन्द्र ठाकुरले बताए प्रमुख ठाकुरले विद्युतीय वितरण लाइनबाट हङकिङ गर्ने मिटर नराख्ने राखेका मिटर पनि उल्टो पार्ने मिटरमा फाल पारेर किल्ला हालेर घुम्न नदिने मिटरलाई बाइपास गरी विद्युतीय प्रयोग गर्ने लगायतका गैर कानुनी क्रियाकलाप सङ्गठित रूपमै भइरहेको पाएको बताए उनले गैर कानुनी रूपमा विद्युतीय प्रयोग गरिरहेको ग्राहकलाई जरिवाना सहित हदैसम्मको कारवाही गर्ने मलङ्गवा वितरण केन्द्रलाई निर्देशक दिएको बताए उक्त केन्द्रको विद्युतीय चोहावट बावन प्रतिशत छ कार्यालयले विद्युतीय चोरेर प्रयोग गरिरहेको थ्री फेजका दुईवटा राइस मिल र एउटा सिँचाइको ग्राहकलाई जरिवाना सहित कारवाही गरेको छ ती मिलहरूले मिटर बाइपास गरी विद्युतीय प्रयोग गरिरहेका थिए ब्रम्बावा जल उपभोक्ता समिति धनकौलले पचास एमबीएको निजी ट्रान्सफर्मर जडान गरी बिना मिटर एक वर्षदेखि विद्युतीय र प्रयोग गरिरहेको थियो उक्त समितिलाई साढे एकसठी हजार रुपियाँ जरिवाना तिराएको छ मसुल नतिर्ने छब्बिस हजार ग्राहकको लाइन काट्यो नेपाल वित्तीय प्राधिकरणले समयमा विद्युत महसुल नतिर्ने छब्बिस हजार ग्राहकको लाइन काटेको छ गत बाह्र कार्तिकबाट विद्युतीय महसुल बक्यौता असुलीलाई देशभरि अभियानकै रूपमा चलाइरहेको प्राधिकरणले बिहिबारसम्ममा छब्बिस हजार दुई सय चौवालिस ग्राहकको लाइन काटेको छ लाइन काटिएका ग्राहकको बक्यौता रकम करिब बासठी करोड रुपियाँ छ असुल उपहार गर्नुपर्ने विहु विद्युतीय महसुल बक्यौता वृद्धि हुँदै गएपछि प्राधिकरणका देशभरिका वितरण केन्द्रहरूले महसुल नतिर्ने ग्राहकहरूको लाइन काटिरहेका छन् यस अवधिमा सबैभन्दा बढी मधेस प्रदेशमा लाइन काटिएको छ मधेस प्र प्रादेशिक कार्यालय जनकपुर माथातका वितरण केन्द्रहरूले चार हजार आठ सय बाहन्न ग्राहकको लाइन काटेका छन् ती ग्राहकहरूको बक्यौता रकम सत्र करोड एघार लाख रुपियाँ छ प्राधिकरणले बिनि विनियमावलीको इ... यही प्रधान आधार मां मीटर को आधारमा मिटर रिडिङ भएको मितिले साठी दिनसम्म पनि बक्यौता विद्युतीय महसुल भुक्तान नगर्न उपभोक्ताहरूको चरणबद्ध रूपमा विद्युत लाइन काटी बक्यौता महसुल असुल उपयोग गर्ने रणनीति लिएको छ भन्दा बढीको सामान बोकेको चारवटा भारतीय ट्रकलाई प्रहरीले नियन्त्रणमा लिएको छ गए राति करिब बाह्र बजेको समयमा जिल्ला प्रहरी कार्यालय बारा र इलाका प्रहरी कार्यालय अम्लेगन्ज बाराबाट संयुक्त रूपमा खटिएको विशेष प्रहरी टोलीले जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर एक्काइस स्थित अम्लेगन्जमा ट्रक नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ प्रहरी इन्डियन ट्रकहरू लाई रोकी चेक जाँच गर्दा बिल बिजक भन्दा बढी अन्दाजी एक करोड चौसठी लाख अडचालिस हजार पाँच सय आठ रुपियाँ बराबरको हार्डवेयरको सामान ट्रक सहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ यस सम्बन्धमा आवश्यक कानुनी प्रक्रिया अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ किरात धर्मावलम्बीका महागुरु फालुगुनानन्दको एक सय उनाचल उनाचालिसौँ जन्म जयन्ती आज विविध कार्यक्रम आयोजना गरी मनाइँदैछ विक्रम सम्बन्ध उन्नाइस सय बयालिस कार्तिक पच्चिस गते इलाममा सामान्य परिवारमा फाल्गुनानन्दको जन्म भएको थियो किरात भाषा लिपि संस्कार संस्कृत एवं समाज सुधारमा उहाँको महत्त्वपूर्ण योगदान रहेको छ समाज सुधारका लागि फालुगुन फल्गुनान्दले नीति निर्माण समिति गर्नुभएको थियो जसलाई सत्य धर्म मुचुल्का भनिन्छ यो उन्नाइस सय अठासी साल वैशाख चौबिस गते जारी गरेको थियो किराँत समाज सुधारका लागि नीति समिति निर्माण गरी, समित गरी योगदान गर्नुभएको फाल फाल्गुनानन्दको निधन विक्रमसम्म दुई हजार पाँच सालमा भएको थियो किराँत समाज सुधारमा उहाँले पुर्याउनु भएको योगदानको कदर गर्दै उहाँलाई दुई हजार छ्यासठी मङ्सिर सोह्र गते सरकारै राष्ट्रिय विभूति घोषणा गरेको थियो किराँती समुदायको बसोबास रहेको पूर्वी पहाडी जिल्लाहरू ताप्लेजुङ तेह्रथुम पाँचथर इलाम झापा लगायतमा फाल्गुनानन्द जयन्ती मनाउने गरिन्छ राष्ट्रपति रामचन्द्र पौडेल उपराष्ट्रपति राम सहाय प्रसाद यादव र प्रधानमन्त्री पुष्कमल दाहाल प्रचण्डले किराँते धर्मलम्बीका महागुरु फाल्गुनानन्दको जन्म जयन्तीका अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुई हजार चौरासीको चुनावमा नागरिकको विश्वास जितेर दुई हजार चौसठीकै सरह सरकारको नेतृत्व गर्ने दावी गर्नुभएको छ शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले दुई हजार स्थितिमा फर्किन नसके पनि त्यस सरह नागरिकको मन जितेर सरकारको नेतृत्व गर्नुपर्ने आवश्यकता भयो उहाँले सरकारबाट पनि नयाँ आन्दोलनको सुरुवात गरेको र अझै नयाँ आन्दोलनको सुरुवात गर्ने बताउनुभयो उहाँले प्रधानमन्त्री कहिलेसम्म रहने भन्ने कुरा मुख्य कुरा नभएको तर नागरिकको पसमा सुशासन सामाजिक न्याय र समृद्धिको कुरा आफ्ना लागि मुख्य कुरा, कुरा रहेको बताउनुभयो उहाँले पछिल्लो समय अर्थतन्त्रमा केही सुधार हुँदै गएको बताउनुभयो उहाँले राजस्व वृद्धि पर्यटकमा वृद्धि र रेमिट्यान्स उत्साहजनक हुनुले अर्थतन्त्र सुधार भइरहेको बताउनुभयो उहाँले विदेशी मुद्राको संस्कृतिको स्थिति उत्साहजनक रहेको बताउनुभयो उहाँले भन्नुभयो दुई एउटा स्थिति थियो हामी दुई हजार त फर्किन सक्दैनौँ अब आउने भनेको चौसठी होइन दुई हजार चौरासी हो दुई हजार चौरासीमा हामी दुई हजार चौसठी जस्तै नागरिकको पक्षमा नागरिकको विश्वास लिन सक्छौँ कि सक्दैन हामीले सरकारबाट पनि नयाँ आन्दोलनको सुरुवात गरेका छौँ अझै गर्छौँ कति दिन सरकार रहन्छ प्रधानमन्त्री रहनुहुन्छ मुख्यमन्त्री हुनुहुन्छ मुख्यमन्त्री हुन् हुन्छौँ त्यो मुख्य कुरा होइन मुख्य कुरा नागरिकको पक्षमा सुशासन सामाजिक न्याय र समृद्धिको हो हामीले कति राम्रो कुरा सुरु गर्छौँ त्यो मुख्य कुरा हो फरक प्रसङ्गमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सम्मतलाई सरकारको दस्तावेजमा लेख्ने बताउनु भएको छ साहित्यकार पदय या, पद तुलाधरको पाँचौँ स्मृति दिवसको अवसरमा आज काठमाडौँमा भएको कार्यक्रममा प्रधानमन्त्री प्रचण्ड नेपाल सम्मत नै राष्ट्रिय सम्मत भएकाले सरकारको दस्तावेजमा लेख्ने आवश्यक भएको बताउनुभयो प्रधानमन्त्री प्रचण्डले आफू पहिलोपटक प्रधानमन्त्री हुँदा नेपाल सम्मतलाई राष्ट्रिय सम्मतका रूपमा मान्यता दिएको बताउँदै अब राष्ट्रिय सम्मत भनेर रा मात्रै नपुग्ने पनि उल्लेख गर्नुभयो त्यसका लागि व्यवहारमा कार्यान्वयन गर्नुपर्ने उत्तिकै आवश्यक रहेकोमा प्रचण्डले जोड दिनुभयो काठमाडौँको पार्कमा रहेको शनि शान्ति बाटिकामा दसौँ काग सम्मेलन गरेको छ पञ्चकको पहिलो दिन काग तिहारका अवसरमा रत्न पार्कमा रहेको शान्ति बाटिकामा आज बिहान काग बोलाएर बिसौँ काग सम्मेलन गरेको हो सम्मेलनमा कलाकार रमेश दुलाले कागको स्वर निकालेर कागलाई एकै ठाउँमा जमा गर्नु जमा पार्नु भएको थियो दुलाले कागजको स्वर निकालेर बोलाउनु भएपछि कागहरू उहाँको आवाज भएको ठाउँमा सम्म आएको थियो दुलाले झन्डै उन्नाइस वर्षदेखि तिहारका अवसरमा काग सम्मेलन गर्दै आउनु भएको छ तिहारको दिनमा यमराजको सन्देश वाहकको रूपमा कागलाई सम्मान का साथ आज गरेर खानेकुरा दिने चलन रहेको छ काग तिहारमा कागलाई मिठा मिठा खानेकुरा दिएमा राम्रो समाचार लगिदिने विश्वास गरिन्छ भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा गरी करिब रु एक करोड नब्बे लाख का पशुपन्छीको क्षति भएको छ कृषि तथा पशुपन्छी विकास मन्त्रालय भूकम्पमा मरेका गाई गोरु राँगा भैँसी भेडा बाख्रा ता पन्छीको मूल्यलाई औसतमा मूल्याङ्कन गरी क्षतिको उक्त विवरण निकालेको हो मन्त्रालयका सहसचिव एवं प्रवक्ता शवनम शिवाकोटीले जाजरकोटमा सबैभन्दा धेरै पशुपन्छीको क्षति भएको बताए उनका अनुसार उक्त क्षेत्रमा रु एक करोड सात लाख बराबरको क्षति भएको मूल्याङ्कन गरेको छ दुबई जिल्लामा छ छ घाइते पशुको उपचार समेत गरेको छ भने जाजरकोटमा मात्रै पाँच सय बिरानब्बे पशुको उपचार गरेको छ उनका अनुसार भण्डारण गरिएका धान गहुँ मकै कोदो लगायतको क्षति विवरण सुरु गरेको छ कृषि बाली तथा पशुपन्छी बिमा भएका कृषकको क्षतिपूर्ति दाबी बिमा कम्पनीबाट हुनेछ विवरणका आधारमा क्षतिपूर्ति उपलब्ध गराउन आवश्यक मापदण्ड बनाइने उनको भनाइ छ प्रदेश तथा स्थानीय तहले पनि क्षतिपूर्ति उपलब्ध गराउने मापदण्ड बनाएको भन्दै प्रभावितलाई एक एकद्वार प्रणाली मार्फत सो प्रदान गर्ने उनले जानकारी दिए मन्त्रालयले भूकम्पबाट प्रभावित क्षेत्रमा विशेषज्ञ टोली खटाएको थियो भूकम्पबाट प्रभावित पशु पशुपक्षीको उपचारका लागि मन्त्रालय चारजना पशु चिकित्सक सहितको दुई टोली प्रभावित क्षेत्रमा पठाएको पशु चिकित्सक पूर्ण बुढाले जानकारी दिए मन्त्रालयका पशुपक्षी अधिकृत पूर्णबा बुढाका अनुसार पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेतबाट डाक्टर लक्ष्मीनारायण दास नेतृत्वको टोली जाजरकोट डाक्टर राकेश प्रजा पतिको नेतृत्वको टोली रुकुम पश्चिम पठाएको छ उक्त टोली प्रभावित क्षेत्रका पशुपक्षीका उपचारमा खटेको थियो स्थानीय र प्रदेश सरकार माथातका पशु स्वास्थ्य कर्मीको समेत परिचालन गरी पशुपन्क्षीको उपचारमा लाग्ने टोलीले जनाएको छ भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा ठुलो जनधनको क्षति भएको थियो पशु सेवा विभागले प्रदेश माथातका पशु अस्पताल तथा पशु सेवा कार्यालय जाजरकोट र रुकुम पश्चिमलाई क्षतिको क्षतिको विवरण सङ्कलन गर्न निर्देशन दिएको थियो प्रभावित क्षेत्रमा पठाएको टोलीले त्यहाँको सबै वस्तु स्थितिबारे झुलेर वस्तु स्थितिबारे बुझेर आवश्यक उपचार सामग्री माग गरेको जनाएको छ विषाक्त तोवालोले पूर्वी पाकिस्तानमा जनजीवन अस्तव्यस्त भएको छ विषाक्त विषाक्तुवालोका कारण हजारौँ कारण हजारौँ मानिस बिरामी पर्न थालेका छन् पाकिस्तानको दोस्रो ठुलो सहर लाहोरमा वायु प्रदूषणको स्तर खतराको तहमा पुगेको छ पन्जाब प्रदेश सरकारले लाहोर लगायत तिनवटा सहरका विद्यालय कार्यालय सपिङ मल र पार्कहरू बन्द गरेको बिबिसीले जनाएको छ विगत केही दिनदेखि लाहौरको वायु गुणस्तर सूचक झन्डै चार सय अङ्कको आसपास छ सामान्यत एक सय वा त्यसभन्दा कम अङ्कको वायु गुणस्तर सूचकलाई सन्तोषजनक मानिन्छ अहिले उत्तरी भारत पनि विषाक्त तुवालोबाट आक्र आक्रान्त भारतको राजधानी दिल्लीमा वायु प्रदूषणको तहले चेतावनीको स्तर पार गरिसकेको छ सामान्यत तिन सय एकदेखि पाँच सयसम्मको अङ्कमा वायु गुणस्तर हुनुलाई हानिकारक मानिन्छ हानिकारक वायुले स्वास्थ्य र दैनिक जनजीवन प्रभावित पार्ने गर्छ गाजा सहरको एउटा विद्यालयमा भएको आक्रमणमा जनाको ज्यान गएको अल सिफा अस्पतालले जनाएको छ गाजाको अल नासर नजिकै रहेको अल बुरक स्कुललाई लक्षित गरी हिजो छेप्यास र तोप आक्रमण भएको थियो आक्रमणमा जना मारिएका अस्पतालका निर्देशक मोहम्मद अबु सल शल्म, सल्मियाले बताउनु भएको छ घटनाको बारेमा थप विवरण पुष्टि गर्न नसकेको समाचार संस्था एपीले उल्लेख गरेको छ यसैबीच इरानी र कतारी विदेश मन्त्रीले गाजामा इजरायली आक्रमण अन्त्य गर्ने राजनीतिक तरिकाबारे छलफललाई निरन्तरता दिएका छन् चिनिया समाचार संस्था सिन्वाका अनुसार इरानी विदेश मन्त्री हुसेन अमिर अब्दुल्लाहियान र उहाँको कतारी समकक्षी मोहम्मद बिन अब्दुल्लर मान अल थीले गाजामा गरिएको इजरायली आक्रमणको कडा निन्दा गर्दै प्रतिकूल मानवीय अवस्थाको बारेमा गहिरो चिन्ता समेत व्यक्त गर्नुभएको छ उहाँहरूले गाजामा तत्काल युद्धविराम गर्न र मानवीय सहायताको निरन्तर वितरण र सम्भावित युद्धविराम घोषणा गर्ने उपायबारे पनि छलफल गर्नुभएको खबरमा उल्लेख छ महिना दिन लामो इजरायल हमास त्वन्दबाट गाजामा एघार हजारभन्दा धेरै प्यालेस्टाइनीको ज्यान गइसकेको छ भने इजरायली एक हजार चार सय भन्दा धेरैले ज्यान गुमाएका छन् हमासले गरे गएको अक्टोबर सात तारिकमा इजरायलमा आक्रमणमा गरे आक्रमण गरेको थियो लागि टाइम समाचार यति नै हेर्दै टाइम्स टेलिभिजन म चाहने बिदा चाहन्छु नमस्कार